पेज नम्बर 32 मा पुगेको छ। चौथो हरफमा जुन 2 नम्बर लेखिएको छ, लज्जाको अर्थ भनेर डिसेन्सी टु रिजन टु वान सेल्फ भनेर असाधारणतः आफू तथा आफ्नो वस्तुको कारण अबद्ध व्यवहार भनेर जुन पाप कर्म भनौँ, पाप कर्म अबद्ध व्यवहार गर्न सङ्कोच भनेर त्यो के अरे एभोइड गर्ने मान्ने प्रक्रियात्मक चैतलाई लज्जा भनिन्छ भनेर उदाहरणमा जस्तै यदि आफूलाई कि अनि पशुहरू भनौँ त्यस्तो काटमार गर्ने मौका पाउने बेलामा अनि आफूले चाहिँ ओहो मैले त्यस्तो गरेँ भने कहाँ हुन्छ त, मलाई उपासकको शील छ, त्यसै गरेर बोधिचित्तको शील छ, बोधिसत्वको शील छ, त्यस म बौद्ध हो त्यस्तो सोचद्वारा चाहिँ अनि आफू र आफूले जुन प्रतिज्ञा लिएको आफ्नो मनमा जुन शील भएको त्योहरू कारणमा राखेर चाहिँ अनि मैले यस्तो गर्न हुँदैन भनेर त्यस्तो एभोइड गर्ने एउटा मन हुन्छ नि त, हो त्यो सोच भनौँ, विचार भनौँ, चैत्य भनौँ, हो त्यसले चाहिँ लज्जा भनेर भनिन्छ। डिसेन्सी इन रिजन टु वान सेल्फ भनेर हो त्यो चाहिँ हामीले यसरी बुझ्नुपर्छ। लज्जाको कति प्रकार हुन्छ भने यहाँ प्रकार आफ्नै कारणले लजाउने र आफूले प्रतिज्ञा जुन प्रोमिस गरेको छ हो त्यो धर्मका कारणले अनि लजाउने गरी दुई प्रकार छन् भनेर यो अब त्यसको प्रक्रिया त्यसको अनि काम चाहिँ के गर्छ भन्दाखेरि गलत कर्मबाट बचाउने कार्य गर्दछ भनेर नराम्रो कार्य नराम्रो कामहरू गर्नेबाट चाहिँ पाप कर्म गर्नेबाट चाहिँ त्यसले बचाउँछ अथवा त्यसले एभोइड गर्छ। त्यसपछि तेस्रो नम्बरमा अपत्रपायको अर्थ भनेर डिसेन्सी इन रिजन टु अदर भनेर त्यसको अर्थ चाहिँ असाधारणतः अन्य भनौँ अन्त भने लेखेको छ, अन्य अरू व्यक्ति तथा अन्य व्यक्तिको धर्मका कारण अबद्ध व्यवहार भनेर पाप कर्म गर्न सङ्कोच मान्ने प्रक्रियात्मक अनि चैतलै भनिन्छ भनेर अब यहाँ चाहिँ जुन अघि लज्जा भने त्यसमा चाहिँ आफू र आफ्नो आफूमा भएको जुन शीललाई अनि कारणमा राखेर चाहिँ मैले यस्तो गर्न हुँदैन भनेर यो एउटा सोच त्यो भयो नि त। अहिले यहाँ चाहिँ के हो त भन्दाखेरि आफू र आफ्नो शील त्यो चाहिँ नगरेर यदि मैले सोच के अरे पाप कर्म हत्या हिंसा गऱ्यो भने त्यो चाहिँ राम्रो होइन, त्यो गर्नु हुँदैन। यदि गर्यो भनेदेखि अनि कोही अन्य व्यक्तिहरूले चाहिँ अनि आफ्नो बुवा आमालाई चाहिँ कुरा काट्ने जस्तो हुन्छ, हेर्दा त्यसको बच्चा यस्तो काम नराम्रो गर्दो रहेछ भनेर आफ्नो बुवा आमाले चाहिँ कुरा काट्ने, त्यसै गरेर आफ्नो शिक्षक टिचरहरू छ भनेदेखि त्यो टिचरको अनि स्टुडेन्टले हेर्दा त्यस्तो नराम्रो काम गर्दो रहेछ भनेर आफ्नो टिचरले चाहिँ कुरा काट्ने, त्यसै गरेर यदि आफू बौद्ध हो भनेदेखि बुद्धको अनुयायी हो भनेदेखि त्यो बौद्धहरूले हेर्दा अनि एकदमै काटमार त्यस्तो गर्ने रहेछ भनेर फेरि बुद्धलाई अनि कुरा काट्ने, शास्त्रले कुरा काट्ने, हो त्यस्तो हुन्छ भनेर चाहिँ अनि आफूले त्यो पाप कर्महरू चाहिँ नगर्ने त्यस्तो एउटा सोच हुन्छ नि त। जस्तै कि यदि मैले गर्यो भनेदेखि मेरो बुवा आमा गुरु शास्त्र अनि टिचर उहाँहरूले चाहिँ अरूले कुरा काट्छ भनेर त्यस्तो सोचद्वारा चाहिँ अनि त्यो पाप कर्महरू नगर्ने एउटा सोच हुन्छ, हो त्यसलाई अनि अपत्रप्य अनि भनेर भनिन्छ। अब त्यसको प्रकारमा चाहिँ अन्य व्यक्तिको कारण भने त्यो अघि माथिकोमा चाहिँ आफू कारणमा राखेको हो नि त, अहिले यहाँ चाहिँ अन्य व्यक्तिको कारण गरिने अनि अपत्रप्य र अन्य व्यक्तिको धर्मका कारणले गरिने अपत्रप्य गरी दुई प्रकारको हुन्छ। अनि प्रक्रिया त्यसको काम चाहिँ के हो त भने कुकार्य आदिबाट विमुख गराउने भनेर नराम्रो कार्यबाट चाहिँ काम गर्नेबाट बचाउने हो त्यो चाहिँ काम गर्छ।
चौथोमा चाहिँ अराग मूल कुशल अरग मूल कुशलको अर्थ भनेर नन एट्याचमेन्ट भनेर अराग भने त्यो हो। अनि यहाँ चाहिँ अराग भन्दाखेरि राग नभएको भनेर त्यो मात्रले बुझ्नु हुँदैन। जुन मलाई बुद्धिस्ट साइकोलोजीको विषयमा जुन डिटेल रूपले अनि परिचय गर्नुहुने भनौँ, उपदेश शिक्षा दिनुहुने मेरो अनि महान कल्याण मित्र गुरु अनि श्री लोप्साङ ग्याजुजू उहाँ हुनुहुन्छ। उहाँले चाहिँ अराग भन्दाखेरि राग नभएको भन्दाखेरि त्यो चाहिँ रागलाई त्याग्ने, रागलाई अनि नाश गरिने प्रतिपक्ष भन्छ, एबन्डेन्ट भन्छ, हो त्यसले चाहिँ बुझ्नुपर्छ भनेर उहाँले चाहिँ यसरी भन्नुभयो। त्यसको कारणले यहाँ अराग भन्दाखेरि राग काट्ने, राग त्याग्ने त्यसको प्रतिपक्ष हो त्यसलाई बुझेर अनि यहाँ चाहिँ त्यसको अब अर्थ भनौँ, यहाँ असाधारणतः राग निरोध गर्ने भनेर, राग निरोध गर्ने, राग अनि निषेध गर्ने, त्यागिने त्यस्तो प्रक्रियात्मक अनि चैतन्यलाई चाहिँ अराग मूल कुशल भनेर भनिन्छ। अब त्यसको प्रक्रिया, त्यसको काम चाहिँ के हो त भने राग तथा दोषहरू निरोधका आश्रय गरिन्छ भनेर राग र दोषहरू त्यागिने काम चाहिँ उहाँले गर्छ। एउटा उदाहरण राख्यो भनेदेखि जुन अराग मूल क्लेश भने त्यसको उदाहरणमा चाहिँ निजुङ्गी सम्भव भनेर रिनन्सिएसन भनेर भनिन्छ। अब त्यसमा चाहिँ सामान्य हामी यताउता हेर्ने बेलामा अनि केही राम्रो चिजहरू देख्ने बेलामा चाहिँ मलाई यो चाहिँदो रहेछ भनेर एउटा राग उत्पन्न हुन्छ नि त, राग एट्याचमेन्ट डिजायर त्यस्तो हुन्छ। हो त्यो बेला चाहिँ फेरि भगवान बुद्धले चाहिँ चार आर्य सत्यमा यो भने के हो त अनि त्यसको स्वभाव भनौँ त्यो चाहिँ दुःख हो भनेर उहाँले चार आर्य सत्यमा भन्नुभएछ। त्यसको कारणले गर्दा त्यसको विषयमा फेरि सोचेर भगवान बुद्ध शास्त्र उहाँ स्वयंले चाहिँ योहरू सबै दुःख रहेछ भनेर उहाँले परिचय गर्नुभएछ भनेर त्यसको विषयमा सोचेर अब मैले चाहिँ यो दुःख, संसारको दुःखहरू सबै त्याग्नुपर्छ भनेर एउटा वैराग्य उत्पन्न हुन्छ। जुन रिनेन्सिएसन भने मेन्टल भनौँ त्यस्तो एउटा उत्पन्न हुन्छ। त्यो उत्पन्न हुँदाखेरि त्यो सोचले के गर्छ भन्दाखेरि अनि जुन सांसारिक अनि वस्तु, सांसारिक अनि चिजहरूमा चाहिँ राग हुने हो त्यसले चाहिँ के गर्छ त रोक्छ, निरोध गर्छ। हो त्यो चाहिँ एउटा हामी यसरी बुझ्न सक्छ। हो यो त्यो उदाहरण रिनन्सिएसन भनेर वैराग्यको सोच। त्यसपछि चाहिँ अद्वेष मूल क्लसको कुशलको अर्थ भनेर यहाँ चाहिँ दोष लेखेको छ, दोष होइन यो द्वेष हो। अद्वेष मूल कुशलको अर्थ भनेर नन हेटेड, त्यसको अर्थ चाहिँ फेरि अद्वेष भनेर द्वेष नभएको अथवा रिस नभएको भन्दाखेरि रिस त्याग्ने, रिसलाई निरोध गर्ने अनि कुशल भनेर बुझ्नुपर्छ। त्यसको अर्थमा असाधारणतः द्वेष निरोधक प्रक्रियात्मक अनि चैत्य भनेर यसरी त्यसको अर्थ। र त्यसले के काम गर्छ भन्दाखेरि प्रक्रिया, द्वेष र त्यसको दोष रोकथाम आश्रय गर्दछ भनेर। उदाहरणमा जस्तै हामी बुवा आमाहरूले आफ्नो सन्तान, आफ्नो छोराछोरीहरूलाई एकदमै माया दया गरेर पालन पोषण गर्ने बेलामा कहिले कहिले फेरि बच्चाहरू अलि छुचो हुँदाखेरि पिट्ने त्यस्तो त्यो गर्छ नि त। फेरि त्यसपछि चाहिँ तुरुन्तै अनि मैले मेरो छोराछोरीप्रति रिस उठ्यो भने हुँदैन भनेर त्यो सोच आउने बित्तिकै फेरि अनि उहाँले चाहिँ आफ्नो छोराछोरीहरूलाई माया दया त्यस्तो उत्पन्न हुन्छ नि त, त्यस्तो सोच आउँछ। त्यसको कारणले त्यो माया दयाको सोचले गर्दाखेरि त्यो सोचले के गर्छ भन्दाखेरि अरूप्रति, अरूलाई रिस उठ्ने जुन एउटा सोच हुन्छन्, द्वेष भन्छ अब संस्कृतमा, रिस जुन सोच हुन्छ त्यसलाई निरोध गर्छ, त्यसलाई अनि हटाउँछ। त्यसको कारणले यहाँ द्वेष र त्यसको दोष रोकथामको आश्रय गर्दछ भनेर यसरी बुझ्नुपर्छ। छैटौँमा अमोहको अर्थ भनेर नन डिल्युसन
त्यसको अर्थमा चाहिँ असाधारणतः अज्ञान निरोधक प्रक्रियात्मक चैत भनेर त्यसको अर्थ चाहिँ यो हो। अब त्यसमा उदाहरणद्वारा भन्ने हो भने जस्तै अहिले हामी यहाँ बल्बहरू बत्ती भनौँ त्यो हामी यहाँ बलेको छ, त्यो बलेको कारण के हो त भन्दाखेरि अँध्यारो त्यो हटाउनको लागि हो। त्यही जस्तो गरेर जुन सूर्य उदय हुन्छ, सूर्य बिहान त्यो आउँछ, त्यतिखेर अँध्यारोहरू सबै त्यो सूर्यको प्रकाशद्वारा चाहिँ हटाउँछ। त्यो चाहिँ उदाहरण एउटा। त्यसै गरेर हामी सानो बेलामा चाहिँ हामीलाई काखा गाङा एबिसिडी त्यस्तो नजाने, त्यस्तो थाहा नभएको एउटा इग्नोरेन्स भनौँ, त्यस्तो एउटा छ। त्यो चाहिँ बिस्तारै हामी स्कुलमा जाँदाखेरि अनि टिचरले एबिसिडी काखा गाङा भनेर सिकाउँदा अनि बिस्तारै त्यो थाहा नभएको जुन इग्नोरेन्स जुन छ त्यो हटाउँदै गएर एबिसिडीहरू बिस्तारै बुझ्ने, काखा गाङाहरू बिस्तारै बुझेर त्यो बुझेको थाहा भएको प्रज्ञा अनि विस्डम भनौँ त्यो चाहिँ हामीले अनि पाउँछ, उत्पन्न हुन्छ। त्यो त्यहाँदेखि लिएर अन्तिममा जुन हामीले सबै अनि वस्तुहरू, सबै फिनोमिनाहरू सबै अनि स्वतन्त्र रूपले अनि एक्जिस्ट भएको हो भनेर, स्वतन्त्र रूपले उत्पन्न भएको हो भनेर जुन हामीले अज्ञानता जुन छ त्यो अज्ञानताको विपरीत अनि सबै धर्महरू, सबै फिनोमिनाहरू स्वतन्त्र रूपले छैन भनेर जुन शून्यता, एम्प्टीनेसको विषयमा जुन हामी ज्ञात, त्यसको विषयमा त्यसको प्रज्ञा भनौँ, शून्यता प्रज्ञा हो, त्यो चाहिँ हामीले बोध गर्न सक्छ। त्यसको कारणले यो अहिले यहाँ अमोहक भन्दाखेरि नन डिल्युसन भन्ने त्यसले चाहिँ के हो त काखा गङ्गादेखि लिएर अन्तिममा शून्यताको विपरीत जुन स्वतन्त्र रूपले छ भने त्यो त्यागेर त्यसको विपरीत अनि एम्प्टीनेस हो, शून्यता हो भने चाहिँ अनि गुण भनौँ त्यस्तो ज्ञान चाहिँ हामीले प्राप्त हुन्छ हो। त्यसको कारणले यहाँ अज्ञान र अनि त्यसको दोषहरू रोकथाम गर्दछ भनेर त्यसको कार्य, त्यसको काम चाहिँ त्यो हो। त्यसपछि सातौँमा वीर्य भनेर आउँछ, एफर्ट भनेर। त्यसको अर्थमा असाधारणतः कुशल कर्ममा चित्त जागृत गराउने भनेर। कुशल कर्म जुन सामान्य हामी पाप कर्म गर्ने बेलामा एकदमै दुःख गरेर हामी पाप कर्म गर्छन्, त्यसै गरेर सामान्य सामाजिक लौकिक अनि सांसारिक कामहरू गर्ने बेलामा दुःख गरेर जुन काम गर्छ नि हो त्यसले चाहिँ वीर्य भनेर के अरे भन्दैन त्यसले। अब यहाँ वीर्य भनेको चाहिँ केले बुझ्छ भन्दाखेरि कुशल काम, राम्रो काम त्यस्तो अनि गर्नेमा चाहिँ मन एकदमै खुसी, मन एकदमै प्रसन्न भएको त्यस्तो एउटा अनि मेन्टल फ्याक्टर भनौँ, प्रक्रियात्मक चैत भने हो त्यसले चाहिँ अनि वीर्य भनेर यसरी बुझ्नुपर्छ। वीर्यको अर्थ भनिसकेपछि अब त्यसको काम चाहिँ के हो त भन्दाखेरि यो एकदमै वीर्यको काम भनौँ त्यो एकदमै शक्तिवान भनौँ, बलशाली छ। त्यसमा यहाँ प्रक्रिया भनेर त्यसको काममा नभएका पुण्य सञ्चित गर्ने र भनेर पहिला आफूले राम्रो काम, कुशलको काम त्यस्तो गरेको छैन भनेदेखि यदि आफ्नो मनमा चाहिँ यो वीर्य भन्ने सोच त्यस्तो छ भने अनि पहिला नगरेको राम्रो कामहरू गर्ने सुरु गर्छ अरे र भएका पुण्यलाई पूर्णता दिन्छ भनेर जुन सुरु गरेर जुन आफ्नो हातमा भनौँ आफूलाई पाएको जुन कुशलको कर्म जुन छ त्यो कुशलको कर्म निरन्तर गरेर चाहिँ कन्टिन्युसली गरेर अनि अन्तिमसम्म गर्ने हो त्यस्तो चाहिँ कसले गर्छ भन्दाखेरि वीर्य भन्ने जुन चैतसिक हो त्यो छ भनेदेखि हो त्यस्तो गर्न सक्छ। त्यसमा भगवान बुद्धले के भन्नु छ भन्दाखेरि जसमा एक आलसी हुन्छ, लेजिनेस हुन्छ, त्यसमा कि अनि धर्म भनौँ कि कुशलको कार्य हुँदैन भनेर भन्नुभएछ। लेजिनेस भयो भनेदेखि, आलसी भयो भनेदेखि एकमा चाहिँ कुशलको कर्म गर्न पनि सुरु गर्दैन, दुईमा यदि गरे त पनि त्यसलाई कन्टिन्युस गर्दैन, निरन्तरता दिन सक्दैन। त्यसको कारणले
जसमा अनि वीर्य हुन्छ त्यसले चाहिँ पहिला नभएको कुशलको कार्म पनि गरेर सुरु गर्छ र त्यो चाहिँ अन्तिमसम्म चाहिँ गरेर जान्छ भनेर त्यसको काम चाहिँ यसरी छन्। अब त्यसमा माध्यमिक अवतार भनेर चाहिँ यो टेक्स्टको नाम हो। त्यसमा सबै गुणहरू वीर्यको पछि लाग्छ भनिएको हुनाले यो विषय निकै महत्त्वपूर्ण देखिन्छ। अब यसमा चाहिँ दुई विद्वान भने एउटा र एउटा चाहिँ सिद्धि भनेर दुईटा विद्वान व्यक्ति एउटा अनि विद्वानको गुण एउटा सिद्धिको गुण एउटा भनेर दुई प्रकार। त्यो दुवैमा पहिला विद्वान हुनको लागि चाहिँ अनि के हुनुपर्छ भन्दाखेरि वीर्य जुन एफर्ट भने त्यो चाहिँ हुनुपर्छ। यदि एफर्ट अनि वीर्य त्यो चाहिँ छैन भनेदेखि प्रज्ञा विजडम भनौँ इन्टेलिजेन्ट भए तापनि त्यो मान्छेले चाहिँ वीर्य एफर्ट छैन भने त्यो मान्छे चाहिँ अनि विद्वान हुन सक्दैन। त्यसको कारणले एउटा मान्छे विद्वान हुनको लागि पनि वीर्य भने त्यो चाहिँ अति आवश्यकता छ, एकदमै इम्पोर्टेन्ट छ। त्यसमा उदाहरणमा जस्तै कि अब शास्त्र शाक्यमुनि गौतम बुद्धहरू, त्यसै गरी नालन्दाका सिद्धि पण्डितहरू हुनुहुन्छ। अब दोस्रो सिद्धि अनि गुण भने त्यो पनि वीर्यमा भर पर्छ। यदि वीर्य एफोर्ट त्यो छैन भनेदेखि ध्यान अभ्यास गर्ने बेलामा 1 हप्ता जति 2 हप्ता जति गर्न सक्छ गर्ला, तर निरन्तरता दिन सक्दैन, कन्टिन्यू गर्न सक्दैन। यदि वीर्य एफोर्ट छ भनेदेखि त्यो व्यक्तिले चाहिँ एकदमै अब उदाहरणमा जस्तै बुद्ध शाक्य मुनिले 6 वर्षसम्म उहाँले चाहिँ कठोर अनि मेडिटेसन तपमा उहाँले बस्नुभयो। त्यसै गरेर जिजुन मेलाले जीवनभर अनि तपमा उहाँले बसेर जीवन बिताउनु भयो। त्यसको कारणले त्योहरू सबै कहाँबाट आउँछ भन्दाखेरि वीर्य भने त्यसद्वारा चाहिँ उत्पन्न हुन्छ। त्यसको कारणले यो दुवै गुण हामीलाई पाउनको लागि चाहिँ वीर्य एफर्ट भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। 8औँमा चाहिँ प्रशब्दिको अर्थ भनेर प्लान्सीको अनि मिनिङ, त्यसमा असाधारणतः चित्त कुशल आलम्बनमा बिना कुनै बाधा अवरोध प्रवेश भई सो कार्य पूर्ण गर्न तत्परता देखाउने प्रक्रियात्मक चैत भनेर यहाँसम्म। प्रशब्दी भने प्लान्सी भने त्यसमा चाहिँ दुई प्रकारको, त्यसमा पहिलो सोचद्वारा चाहिँ राख्ने एउटा र एउटा चाहिँ शरीरद्वारा रूपद्वारा राख्ने दुई छ। त्यसमा चाहिँ पहिलो रूपद्वारा अनि प्रशब्दी भने प्लान्सी भने राख्ने चाहिँ उदाहरणमा जस्तै कोही मान्छेहरू एकदमै एक्सर्साइज राम्रो गरेर जिउ अनि हेल्थ राम्रो गर्ने त्यस्तो हुन्छ नि त, उहाँहरू एक्सर्साइज गरेर अनि जिउ एकदमै राम्रो भएको कारणले यदि उहाँहरूले मेडिटेसन गर भनेर भन्दाखेरि मेडिटेसन गर्ने बेलामा उहाँहरूको शरीरभित्र नै मेडिटेसन गर्ने बेलामा बाधाहरू केही नहुने, शरीर एकदमै हल्का हल्का महसुस हुने है, त्यस्तो महसुस हुने एउटा स्पर्श भन्छ जुन फिलिङ भनौँ, रेक्जा कन्ट्याक्ट भनौँ, त्यस्तो एउटा उहाँहरूलाई भएको कारणले मेडिटेसन गर्ने बेलामा उहाँहरूलाई केही समस्या हुँदैन। हो त्यसले चाहिँ के भन्छ भन्दाखेरि रूप अनि जुन अघि प्रशब्दी भने हो त्यो चाहिँ यसरी राख्छ। यो अहिले जुन 8 नम्बरमा भएको प्रशब्दी भने प्लान्सी भने त्यो चाहिँ होइन। 단다 개파 신장 쉐베 신장 때 쌈로 인경기 신장 데레스. अहिले प्रशब्दी भने त्यो चाहिँ अनि सोच विचार भनौँ मन भनौँ हो त्यो अनि के अरे हो त्यसमा चाहिँ राख्नुपर्छ, त्यसलाई मनलाई राख्नुपर्छ। यो चाहिँ कि हामी यो अहिले प्रशब्दी 8 नम्बरमा भएको प्रशब्दी सिन्जङ भने त्यो चाहिँ हामीले मनद्वारा एकचोटि ध्यान बस्ने मेडिटेसन गर्ने, दुईचोटि गर्ने, त्यसै गरेर बारम्बार गर्दाखेरि त्यसले चाहिँ जहिले अनि मेडिटेसन गर भन्दाखेरि उहाँले केही
अनि बाधाहरू नहुने, केही अब्स्टिकलहरू नभएर एकदमै राम्रो तरिकाले अनि बस्न सक्ने, केही विघ्न बाधाहरू केही गाह्रो नभइकन चाहिँ मेडिटेसन 셈디 딱딱 겁나는 도대긴지. मन सदैव अनि मेडिटेसनमा जाने है, प्र्याक्टिसमा जाने हो, त्यस्तोमा जानेमा चाहिँ केही विघ्न बाधाहरू नभएका जुन एउटा चैतसिक भनौँ, एउटा कार्य गर्न सक्ने एउटा क्षमता भएको अनि एउटा चैतसिक एउटा मेन्टल फ्याक्टरले चाहिँ प्रसब्धि भनेर भनिन्छ, प्लेन्सी भनेर भनिन्छ। त्यो कारणले यहाँ प्रसब्धिको अर्थ भन्दाखेरि असाधारणतः चित्त कुशल आलम्बनमा भनेर, कुशल आलम्बन जस्तै कि शास्त्र शाक्यमुनि गौतम बुद्ध जस्तो हो त्यस्तो आलम्बनमा राखेर अनि मेडिटेसन गर्ने बेलामा है, चित्त कुशल आलम्बनमा बिना कुनै बाधा भनेर, विदाउट एनी अब्स्टिकल, केही विघ्न बाधाहरू नभइकन प्रवेश भए भनेर त्यो विषयमा चाहिँ ठ्याक्कै मन राख्न सक्ने, कार्य पुरा गर्न तत्परता देखाउने प्रक्रियात्मक चैत भनेर, कुशलको अनि विषयमा मन यसरी मेडिटेसन गर्ने बेलामा केही अब्स्टिकलहरू नभएर, केही विघ्न बाधाहरू नभएर सजिलै रूपले, सहज रूपले चाहिँ मन त्यहाँ बस्न सक्ने त्यस्तो एउटा अनि जुन सोच हुन्छन् हो, त्यो सोचले, त्यो विचार भनौँ, त्यो चैत मेन्टल फ्याक्टर हो, त्यसले चाहिँ प्रसब्धि भनेर भनिन्छ। समाथा भनेर जुन प्राप्त हुनेछ हामीलाई, त्यो समाथा प्राप्त हुने अगाडि तिङिजिन भनेर जुन समाधि भनेर भनिन्छ, तिङिजिन, त्यो समाधिको सँगै आउने एउटा अनि सिन्जङ भनेर जुन अहिले प्रसब्धि भन्ने एउटा हुन्छ हो, त्यो प्रसब्धि चाहिँ अहिले यहाँ प्रसब्धि मात्र भने चाहिँ त्यसले चाहिँ बुझ्नुपर्छ। विशेष प्रसब्धि भने त्यो चाहिँ अनि समाता प्राप्त भइसकेको अनि त्यो सँगै हुने जुन प्रसब्धि हुन्छन् हो, त्यसले चाहिँ बुझ्नुपर्छ। को कार्य चाहिँ प्रक्रिया चाहिँ नभएको नयाँ कुशल धर्म प्राप्ति गर्ने र प्राप्त भएको भइसकेकोलाई अनि पूर्णता दिलाउने। त्यसपछि अप्रमादको अर्थ भनेर भयो केयरफुलनेस भनेर असाधारणतः क्लेश आदि प्रतिपक्षबाट संरक्षण गर्ने प्रक्रियात्मक चैतन्य भनिन्छ भनेर। जस्तै हामी पुलिसहरू हुन्छन्, कोही पुलिसहरू गार्ड भनौँ, कोहीले अनि चोर, यहाँ चाहिँ चोर छ कि छैन भनेर चोरहरूलाई पछाडि हेर्ने, अब चोर गर्ने छ कि चोर गर्ने छ कि छैन भनेर त्यस्तो हेर्ने अनि एउटा गार्ड जस्तो एउटा हुन्छ। त्यो जस्तो गरेर हाम्रो मनमा पनि एउटा के हुन्छ त भन्दाखेरि हाम्रो मन चाहिँ अनि क्लेशतिर है, जस्तो कि पाप कर्म गर्ने त्यसतिर चाहिँ लाग्छ कि लाग्दैन भनेर हेर्ने एउटा मन हुन्छ। त्यो हेरेर चाहिँ अनि त्यहाँबाट बचाउने त्यस्तो एउटा अनि विचार भनौँ, सोच भनौँ एउटा हुन्छ हो। त्यो सोचले चाहिँ अनि अप्रमाद भनेर भनिन्छ। जो मान्छेलाई त्यस्तो सोच राम्रो छन्, त्यो मान्छेको मन चाहिँ अनि पाप कर्महरू नराम्रोतिर चाहिँ जानेबाट चाहिँ अनि बचाउने राम्रो हुन्छ। त्यो चाहिँ उदाहरणमा चाहिँ जस्तै हामी भिक्षु, नयाँ भिक्षु भन्ने बेलामा जस्तै कि प्रवर्ज्य भन्छ, राब्जुङ हो, त्यस्तो हुने बेलामा चाहिँ एकदमै मन अनि होसियार गरेर है, मैले यस्तो शिल मैले यस्तो थपेको छ, यो शिल यो गऱ्यो भने यो शिलबाट अनि पर हुन्छ, यो गऱ्यो भने मेरो शिल यो भ्रष्ट हुन्छ भनेर सदैव आफ्नो शिललाई हेरेर अनि त्यसरी अब बस्छ भनेदेखि अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि शिलबाट पार हुने, शिल भ्रष्ट हुने भने चाहिँ धेरै गाह्रो हुन्छ, नहुने जस्तै हुन्छ। अब त्यसको कारणले आफू स्वयं अनि नराम्रो कार्य गर्न जाँदाखेरि त्यो नराम्रो काम गर्न नदिएर त्यहाँबाट जुन बचाउँछ, त्यहाँबाट वापस लिएर आउने एउटा सोच हुन्छन्, त्यो सोच, त्यो विचार, त्यो चैत्य, त्यो मेन्टल फ्याक्टरलाई भनिन्छ
अप्रमाद भनेर भनिन्छ। हो त त्यसको कारणले भिक्षुहरूलाई जो भिक्षुसँग त्यस्तो सोच हुन्छन् त्यो भिक्षु चाहिँ एकदमै शुद्ध भिक्षु, राम्रो शील राम्रो शीलमा राम्रोसँग बस्न सक्ने त्यस्तो हुन्छ। अब त्यसको काम चाहिँ प्रक्रिया सम्पूर्ण गुण सम्पन्न गराउँछ। यसको महत्त्वबारे धर्मपद सूत्रमा भने यो टेक्स्टको नाम हो। प्रमादीलाई वैभव मिल्दैन, चाहेको आनन्द पाउँदैन, अप्रमादको भावना अभ्यासले ठुलो सुख आनन्द प्राप्त गर्दछ भन्ने उल्लेख भएको छ। 10औं उपेक्षा भनेर इक्वानिमिटी भने त्यसको अर्थ असाधारणतः निमग्न औद्धत्य निरोध गर्न कुनै ठुलो प्रयत्न बिनै चित्त निरभोग सिद्धमा रहन सक्षम प्रक्रियात्मक चैत। अहिले यो उपेक्षा भने चाहिँ हामीले मेडिटेसन नगरे अनि बुझ्न अलिक गाह्रो छ। अब त्यसमा अधिकर्मी भनौँ, मेडिटेसन पहिला अब हामीले मेडिटेसन अब स्टार्ट गर्दाखेरि अनि बाधा चाहिँ अब्स्टिकल चाहिँ के हुन्छ भन्दाखेरि दुई मूल हुन्छ, मूल दुई हुन्छ। एउटा चाहिँ छिवा भनेर ड्रजिनेस भनौँ, अनि मन एकदमै साफा स्पष्ट क्लियर त्यस्तो नभएको एउटा हुन्छ हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि बिस्तारै बिस्तारै निन्द्रामा अनि जान्छ, त्यो एउटा बाधा हो। दोस्रो बाधा चाहिँ के हो त भने ग्योपा भनेर अनि एट्याचमेन्ट डिजायरद्वारा चाहिँ हाम्रो मन चाहिँ जहाँ मेडिटेसन गरेको छ त्यो विषयमा त्यो अब्जेक्टमा नबसेर मन कता कतै त्यो रागले गर्दाखेरि अनि यताउता जाने त्यस्तो गर्छ। मनमा कुरा खेल्नेहरू हुन्छ नि त हो, त्यस्तो हुन्छ। त्यसको कारणले यो ग्योपा भनेर भनिन्छ। अब यो चाहिँ हामी पहिला सुरु अनि मेडिटेसन गर्ने बेलामा यो दुई एकदमै त्यो ठुलो बाधा हो। त्यसको कारणले हामी नयाँ नौलोहरूले चाहिँ मेडिटेसन गर्ने बेला त्यो दुईलाई रोक्नको लागि अनि के भनौँ त एफर्ट गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। बिस्तारै बिस्तारै अब मेडिटेसन गरेर बिस्तारै राम्रो हुँदाखेरि चाहिँ अनि त्यति त्यो दुईको बाधा चाहिँ त्यति आउँदैन हो। त्यसमा पनि त्यति जोड दिनु पर्दैन। त्यो नदिएर अनि त्यो समयमा चाहिँ त्यो अवस्था त्यो सिचुएसनमा चाहिँ अनि के हुन्छ त भन्दाखेरि हाम्रो मन चाहिँ विषय जुन जहाँ मेडिटेसन हामी गर्छन् मन राख्छन् त्यसमा चाहिँ एकदमै अनि शान्त रूपले बस्ने एउटा अवस्था, त्यस्तो सिचुएसन एउटा पुग्छ। त्यो सिचुएसन जुन एउटा चैतसिक हुन्छन् हो, त्यसले चाहिँ इक्वानिमिटी भनेर उपेक्षा भनेर भनिन्छ। त्यसपछि 11औँमा अविहिंसा भनेर, अहिंसा भने हिंसाको अनि अपोजिट विपरीत, अहिंसा भनेर नन भाइलेन्स भने त्यो हो। त्यसको अर्थ चाहिँ असाधारणतः सत प्राणीप्रति लक्षित भई दुःखबाट मुक्त हुन् भन्ने दया रूपी भनेर कम्प्यासन रूपी प्रक्रियात्मक अनि चैतलाई अहिंसा भनेर नन भाइलेन्स भनेर भनिन्छ। अब त्यसको कति प्रकार हुन्छ भने सत्व प्राणीप्रति लक्षित करुणा भनेर प्राणीहरूलाई अनि जुन कम्प्यासन करुणा त्यो एउटा, धर्मप्रति लक्षित करुणा भनेर 2 र निरलम्बन प्रति लक्षित करुणा रूपी भनेर 3 प्रकारको छ। अब त्यसको कार्य त्यसको काम के गर्छ भनेदेखि परहिंसा त्यागेर भनेर अरूलाई हिंसा गर्ने, अरूलाई अनि हानि गर्ने, अरूलाई हार्म गर्ने त्यस्तो चाहिँ त्यागेर परकल्याण सिद्ध गर्ने भनेर अरूलाई फाइदा अरूलाई खुसी दिने हो त्यस्तो अनि कार्यहरू गर्छ। र भद्र तथा भनेर भद्र मन अथवा भद्र तथा स्वच्छ भावनाको मूल जड भने कार्य गर्दछ भनेर मन जुन राम्रो मन भन्छ हामीले भद्र मन भन्छ, त्यो भद्र मन राम्रो मन भने त्यो राम्रो मनहरू सबैको मूल भनौँ, त्यसको जड भनौँ, त्यो चाहिँ के हो त भन्दाखेरि रुट भनौँ, त्यो चाहिँ के हो त भने अनि कम्प्यासन दया भने त्यो हो भनेको। अब यहाँहरूले फेरि आज अध्ययन भन्छ सेल्फ स्टडी गर्नुपर्ने दिन्छु, त्यसमा
पहिला चाहिँ अघि मैले किताबमा नभएको जुन 11औं कुशल कर्म भनौँ त्यस सम्बन्धी मैले साफा अनि पानी भएको बोतल अनि त्यो उदाहरणमा राखेर त्यसमा यदि अनि प्रसादहरू हाल्यो भने त्यो अनि अमृतमा परिणत हुने, त्यसमा फोहोर हाल्यो भने त्यो चाहिँ पिउने लायक नहुने त्यस्तोमा अनि परिणत हुने हो। त्यो उदाहरणमा राखेर हाम्रो मनमा पनि जुन अधि अनि स्पष्ट मन भन्ने एउटा छ, त्यो चाहिँ एकदमै सूक्ष्म मन त्यस्तो हो। त्यो चाहिँ बिस्तारै बिस्तारै अनि स्थूल हुँदै जाँदाखेरि त्यसमा अनि 5 सर्वत्र त्यसै गरेर 5 विनियत भनेर त्यस्तो अनि सोचहरू आउँछ। त्यो बेलामा चाहिँ त्यो कुशल अकुशल केही पनि होइन। अनि यदि त्यसमा चाहिँ 11औं कुशलको सोच आयो भनेदेखि अनि त्यो मन चाहिँ कुशलमा परिणत हुन्छ। त्यो चाहिँ कुशलको सोच हो। यदि त्यसमा अघि एउटा उदाहरण चाहिँ पानीमा भयो। अब दोस्रो उदाहरण चाहिँ जस्तै हामी बेलुका सुत्छ, हामी सबै सुतेर बिहान पाख यसरी उठ्ने बेलामा हाम्रो मन चाहिँ एकदमै साफा, राम्रो नराम्रो दुवै नभएका एकदमै साफा हुन्छ, स्वच्छ मन भनौँ त्यस्तो हुन्छ। त्यसपछि चाहिँ आफू स्वयं अब पूजा कोठामा गएर अनि पूजा गर्छु भनेर जुन आफ्नो अगाडि पुस्तकहरू राखेर अनि पाठ पूजा गर्छु भनेर जुन सम्भार क्षेत्र भन्छ त्यो चाहिँ याद गर्ने, शरण्यप्रति श्रद्धा जगाउने, शरण गमन गर्ने हो। त्यस्तो गर्ने बेलामा चाहिँ हाम्रो मन चाहिँ के हो त भन्दाखेरि कुशलको मन हो त्यतिखेर। अब त्यसपछि त्यो पूजापाठहरू सबै सकेर अनि नास्ता गर्ने, नास्ता गरिसकेपछि अनि बाहिर आफ्नो काममा जर्ने बेलामा अनफोर्चुनेटली यदि केही कारणले गरेर अनि आफूलाई रिस उठ्ने हो त्यस्तो भयो भनेदेखि त्यो रिस उठ्ने बेलामा चाहिँ त्यो मन चाहिँ के भयो त अकुशल भयो, फेरि है अकुशलको मन भयो। फेरि यसरी गरेर अब दिन बितेर बेलुकी आफ्नो घरमा आएर खाना खाएर फेरि यदि अघि जुन दिउँसो भएको त्यो समस्याहरू याद गऱ्यो भनेदेखि झन् रिस उठ्न सक्छ, रिस उठेर निन्द्रा पनि नआउन सक्छ है। अब त्यो नभएर तिनीहरू याद नगरेर आफ्नो गुरुहरू याद गरेर फेरि हो त्यसरी गऱ्यो भनेदेखि फेरि हाम्रो मन चाहिँ के भयो त कुशलको मन भयो हो। त्यसको कारणले एक दिनमा हामीलाई पहिला कि कुशल अकुशल दुवै नभएको एउटा मन, त्यसपछि कुशलको मन एउटा, त्यसपछि अकुशलको मन एउटा गरेर त्यस्तो गरेर 4 प्रकार जति मन हाम्रो त्यस्तो परिवर्तन हुने त्यस्तो हुन्छ। त्यसको कारणले हामीले अनि आफ्नो मन कस्तो हुँदो रहेछ भनेर यसरी परीक्षण गर्यो भनेदेखि, एक्सपेरिमेन्ट गर्योदेखि अनि हामीले थाहा हुन्छ। त्यो चाहिँ एउटा उदाहरण भयो है। अब त्यसपछि चाहिँ हो त्यो गरेर चाहिँ अनि जुन त्यो चाहिँ एउटा भइसक्यो। अब दोस्रो उदाहरण, दोस्रो चाहिँ के हो त भने अघि जुन पुस्तकबाट गएको 11औं प्रकारका कुशल कार्य जुन छ त्यो चाहिँ तपाईँहरूले फेरि अनि पढाइ गरेर फेरि सेल्फ स्टडी गरेर बुझ्नु, त्यसको विषयमा अझै तपाईँहरूले बुझ्नु। र त्यसपछि चौथोमा चाहिँ त्यस्तो 11औं प्रकारको जुन कुशल मन जुन छ, चैत्य मेन्टल फ्याक्टर जुन छ त्यो चाहिँ आफ्नो मनमा छ कि छैन भनेर फेरि अनि एक्सपेरिमेन्ट गर्नु, अनुसन्धान गर्नु, मेडिटेसन गर्नु है। जस्तै कि अब 11औं चाहिँ के हो त अहिंसा हो, नन भाइलेन्स हो। त्यसको कारणले आफ्नो मनमा चाहिँ नन भाइलेन्स भने, त्यो कम्प्यासन भने, दया भने त्यो सोच चाहिँ छ कि छैन भनेर यसरी आफूले आफ्नो मनले हेरेर मेडिटेसन प्र्याक्टिस हो त्यो चाहिँ तपाईँहरूले गर्नु भनेर यो अनि यहाँहरूलाई स्वयं अध्ययन भनेर सेल्फ स्टडी रङजोङ